जीवन एउटा सुन्दर कथाले भरिएको पुस्तकको पानाहरू जस्तै नै पल्टिदछन्। कुनै पानाहरूमा सुखको घटनाहरू उद्धृत छन्, कुनै पानाहरूमा दुःखको घटनाहरू पनि। यदि ती दुवै घटनाहरू समावेश भएर एउटा पुस्तकमा समेटिएन भने अध्ययन गर्ने उत्सुकता जागेर आउन सक्दैन। जीवन यस्तै हो। परमेश्वरले दिएको यो सुन्दर जीवन कुनै दिन बादलमाथि बादलको सुन्दरतालाई हेर्दै परमेश्वरको महिमा गर्नको निम्ति, अनि कुनै दिन जीवनको सङ्घर्षमय यात्राहरू पनि जिउँदाखेरि दुवै घटनाहरूबाट परमेश्वरको महानतालाई, उहाँको सृष्टिको सुन्दर दृश्य हेर्दै महिमा दिन कति आनन्द हुन्छ। परमेश्वरलाई स्तुति होस्। आज धेरै लामो समय पछाडि अन्तर्राष्ट्रिय यात्रामा मेरो आत्मिक बुबा रेभरेन्ड प्रेरित शिष्यज्यूसँग यात्रामा छु म। बादलहरूमा मात्र जीवन कहाँ हो र? धुलो अनि धरतीमा पनि जीवन यथार्थ छ। यही जीवन नै जिउनु आनन्द छ। सहज त छैन, तर यही जीवन जिउनु आनन्द पनि लाग्छ मलाई। उत्साह दिनु एउटा परमप्रभु परमेश्वरको सुन्दर वरदान र उपहार हो। आफू मात्रै जीवन जिउन जीवन होइनन्, तर अरूलाई उत्साह दिएर जीवन जिउने आशा दिनु पनि जीवनको अर्थ हो। त्यसले बाघ्रा कतिवटा पालेको छ? दुईटा किनेर ल्याएको। यो दुईटा हो। अहिले केटाले समूहबाट पालेको हो कि आफ्नो निजी हो? आफ्नो निजी होला। ल, आज बिहान म चाहिँ झापाबाट पास्टर श्याम मुर्मुको परिवारमा जाँदैछु। यो आजको बिहान चाहिँ एकदम चिसो पनि छ यो आमबारी चोक। अब यहाँ पास्टर श्याम मुर्मु आउँदैछन्। अब यहाँबाट चाहिँ फेरि उँधो जानुपर्नेछ। यहाँ देख्नुभएको यो ठाउँ चाहिँ आमबारी चोक। तपाईँलाई म विशेष गरिकन लखन मुर्मुको लागि प्रार्थना गर्दछु। तपाईँको छोराले आफ्नो श्रीमतीलाई यो संसारमा घुमाउनु भए तापनि तपाईँ परमप्रभु परमेश्वरप्रतिको विश्वास र अनुग्रह तपाईँको छोराको जीवनमा म सधैँभरि नै बोल्दछु। तपाईँ प्रभुले सहायता गर्न अवश्य मद्दत र गुहार गर्नुहोस् भनिकन विन्ती गर्दछु। विशेष गरेर प्रभु पास्टर श्यामलाई पनि तपाईँ प्रभुले तपाईँको महिमाको लागि, तपाईँको सेवाको लागि चुन्नु भएको लागि धन्यवाद। यो परिवारमा तपाईँ प्रभुको सान्त्वना शान्तिका कुरालाई हामी सधैँ नै बोल्दछौँ। तपाईँ प्रभुलाई धन्यवाद आज यो परिवारमा आएर प्रार्थना गर्ने यो एउटा मौका मलाई दिनुभएको लागि। तपाईँ प्रभुलाई धन्यवाद र महिमा म चढाउँदछु।
धन्यवाद प्रभु परमेश्वर यो परिवारको एक एक सदस्यमाथि तपाई प्रभुको आफ्नो निगाह र अनुग्रह सधैँ नै बनेको होस् भनिकन प्रार्थना गर्दै यो परिवारमा तपाईको शान्ति सधैँ नै बनिराखेको होस् भनिकन बिन्तीमा म आशिष माग्छु येशु प्रभु तपाईको पवित्र नाममा आमेन सबैलाई 26 गतेको लागि सानो सहयोग पनि दिइराख्न चाहन्छु है म चाहिँ आउन पाउदिन रहेछु जीवनको हरेक पलहरुको सुन्दर सम्झनाले नै जीवन जिउनलाई मलाई प्रेरणा मिल्दछ परमेश्वरले दिनुभएको जीवन सम्झना सहित एक अर्कामा वास्ता र माया सहित जीवन जिउनु नै जीवनको उद्देश्य जस्तो लाग्छ मलाई परमेश्वरले यहाँहरु सबैलाई आशिष दिउनु